नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयमा चिरफार गर्दैछौँ। मन्त्रीमण्डल अझै पनि विस्तार हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले किन मन्त्री बनाउन सक्नु भएन? किन भागभण्डामा कुरा मिलेन दलहरूको बीचमा? आजको कार्यक्रममा हामी यसबारेमा गएर समीक्षा गर्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर विभिन्न पक्षसँग वार्ता गरिरहनु भएको छ, कुराकानी भइरहेको छ र प्रचण्डले पनि माधवकुमार नेपालसँग आज कुराकानी गर्नुभएको छ। आज दिनभरि नै नेताहरूको बीचमा वार्ताहरू भएको छ। कुन पार्टीलाई कतिवटा मन्त्रालय, काङ्ग्रेसलाई कतिवटा, माओवादी केन्द्रलाई कतिवटा, जसपालाई कतिवटा, त्यसमा करिब करिब सहमति भएको छ र माधवकुमार नेपालसँग सरकारमा नजाने अब प्रधानमन्त्री शेरबहादुर देउवाले छिट्टै मन्त्री परिषद विस्तार गर्ने कुरा बताउनु भएको छ। अब कहिले होला त विस्तार? यसबारेमा आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। साँच्चीकै माधवकुमार नेपाल किन सरकारमा जान चाहनु भएन र माधवकुमार नेपाल समूहलाई अब संवैधानिक नियुक्तिमा महत्त्वपूर्ण स्थान दिने, राजनीतिक नियुक्तिमा चाहिँ महत्त्वपूर्ण ठाउँ दिने एउटा सहमति भएको छ। पार्टीभित्र एकताको लागि वार्ता भइरहेको, केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा वार्ता गराउन यतिखेर सबै पक्ष लागिरहेको र सहमतिको सम्भावना देखेको कारणले गर्दाखेरि माधवकुमार नेपालले भन्नुभएको छ अहिले हामी सरकारमा जाँदैनौँ, तर भविष्यमा सरकारमा जान सकिन्छ भनेर त्यहाँ पनि एउटा बहस सुरु भएको छ। एमाले भित्र पनि माधवकुमार नेपाल समूहमा पनि। तर 22 जना सांसद भने सरकारमा जान चाहन्छन्, जसले शेरबहादुर देउवालाई मतदान गरे विश्वासको मत दिए। उनीहरूको भनाइ छ हामी सरकारमा जान्छौँ, सरकारमा जानुपर्छ र यो सरकारलाई बलियो बनाउनुपर्छ। आज माधवकुमार नेपालले भन्नुभएको छ सरकारले राम्रो काम गर्नुपर्छ र राम्रा मान्छेहरूलाई मन्त्री बनाउनुहोस्, क्लिन मान्छेहरूलाई, जनताप्रति उत्तरदायित्व र जनचाहनाअनुसार काम गर्नेलाई मन्त्री बनाउनुहोस्, उहाँले सुझाव दिनुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवालाई। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र एमाले भित्रको विवाद समाधान भएको छैन, वार्ता हुन सकेको छैन, दोस्रो पुस्ताका नेताहरू पनि छलफलमा जुटेका छैनन्। किन सेलायो एमाले भित्रको एकता? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्छौँ। केही समयपछि अब साँच्चीकै सम्झौता होला त, सहमति होला त केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा? अब अध्यक्षमा साँच्चीकै केपी शर्मा ओलीले माधवकुमार नेपाललाई स्थान दिनु होला त? के गर्नु होला त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि छलफल गर्नेछौँ र आज हामी जसपा भित्रको विवाद पनि यतिखेर जसरी निर्वाचन आयोगले समाधान गरिदियो, तर महन्त ठाकुर पक्ष भने अब के गर्ने भनेर अलमलमा परेको छ। अदालतमा जाने कि पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने कि नयाँ दल गठन गर्ने, यसबारेमा छलफल जारी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा छलफल गर्दैनौँ। आज हामी जसपा भित्रको विवादको बारेमा महन्त ठाकुरले अब के गर्नुहुन्छ भन्ने बारेमा छलफल गर्दैनौँ र उपेन्द्र यादव यतिखेर मन्त्री छान्न व्यस्त हुनुभएको छ र उहाँले कसलाई मन्त्री बनाउनु होला त? डाक्टर बाबुराम भट्टराई र अशोक राई यतिखेर उपेन्द्र यादवसँगै छलफलमा हुनुहुन्छ। कसलाई सरकारमा पठाउने भन्ने बारेमा त्यहाँ पनि सहमति हुन सकेको छैन। माओवादी केन्द्रमा पनि सहमति हुन सकेको छैन, काङ्ग्रेसमा पनि सहमति हुन सकेको छैन। विवादहरू छन्, धेरै छन् मन्त्री बन्न चाहने आकाङ्क्षीहरू, तर सबैलाई मन्त्री बनाउन सकिँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आजको कार्यक्रममा हामी कोरोनाको कुरा गर्न चाहन्छौँ। भिडभाड छ, जताततै अस्तव्यस्त छ। सार्वजनिक यातायातमा त स्वास्थ्य मापदण्ड कसैले पनि पालना गरेका छैनन्। किन यस्तो भइरहेको छ? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा छलफल गर्दैछौँ र खोप यतिखेर सबैको चाहना हो, खोप लगाउनुपर्छ। खोप लगाउने प्रक्रिया तीव्र रूपले अगाडि बढाउनुपर्छ र सबै नेपाली जनताले खोप लगाउन पाउनुपर्छ। हामीले बारम्बार भनेका छौँ खोप आजको आवश्यकता हो। प्रधानमन्त्री पनि भन्नुभएको छ म खोप लगाउँछु, खोप कसरी लगाउने यसबारेमा पनि आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैनौँ। आज हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन समयमा होला त? आज बसेको पदाधिकारीहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ, महाधिवेशन रोकिँदैन। महाधिवेशन जसरी पनि हामी सम्पन्न गर्छौँ भनेर शीर्ष नेताहरूले बताउनु भएको छ, तर बाहिर कसैले पनि मुख खोल्नु भएको छैन। पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलले पनि
महाधिवेशन सार्ने कुरा गर्नुभएको छैन। महाधिवेशन हुन्छ भनिरहनु भएको छ, तर कसरी हुन्छ महाधिवेशन? कङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद अझै पनि समाधान हुन सकेन। आज समितिले प्रतिवेदन बुझायो, पूरक प्रतिवेदन पनि बुझायो र 96% समाधान भएको उनीहरूले बताएका छन्। तर पनि अब 4% सदस्यहरूलाई, क्रियाशील सदस्यहरूलाई कसरी चाहिँ काङ्ग्रेसको महाधिवेशनमा सहभागी गराउने, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा फोकस गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले आजको कार्यक्रममा तपाईँहरू एउटा विशेष व्यक्तिहरूको साथमा जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी देशको हरेक विषयवस्तुमा खुलासा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब तपाईँहरूले सरकार बनाउनु भयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनेको नि आज 18 दिन भयो, तर पनि मन्त्री परिषद विस्तार गर्न तपाईँहरूले सक्नु भएन। तपाईँहरू किन कमजोर हुनुभयो, किन चुक्नुभयो भन्नुहोस् त, जनताको प्रश्न हो। 5 दलीय गठबन्धनमा अगाडि बढिरहेको अवस्था भएको हुनाले चाहिँ सबैको सहमति अथवा सबै घटकहरूको आपसी सहमतिकै प्रक्रियामा अगाडि बढ्नुपर्ने भाव हुनाले चाहिँ थोरै विलम्ब भएको अवस्था हो। मलाई लाग्छ सायद त्यति धेरै विलम्ब हुँदैन। किन विलम्ब गरिरहेको छ तपाईँले? भागभण्डा मिलेन? भागभण्डाको प्रश्न भन्दा पनि तपाईँको सबैको आपसी सहमतिकै बाटो खोज्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी 5 दलीय गठबन्धनको रूपमा अगाडि बढिरहेको अवस्थामा सबै घटकहरूलाई सहभागी गराउने कुरा, यद्यपि राजमौली सरकारमा नजाने भनेर प्रश्न गरेको छ। बाँकी 4 वटा घटकहरूको सन्दर्भमा त सबैलाई सहभागी गराउने प्रयासमै रहेको चाहिँ छ। त्यसैले सबैलाई सहभागी गराउने प्रयासमा रहेको अवस्थाले गर्दाखेरि यो तयारीकै चरणमा रहेको स्थितिको कारणले गर्दाखेरि थोरै विलम्ब भएको चाहिँ हो। त्यसो माधवका नेपाल समूह पनि सरकारमा आउने तपाईँहरूको छ नि सूचना हो? अब हाम्रो प्रयास चाहिँ हो। तपाईँहरूको प्रयास जारी छ? सबै घटकहरूलाई चाहिँ सहभागी गर्न। अझ हामीले त राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। राष्ट्रिय सहमतिको सरकार अब कति सम्भव हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम 5 दल बीचको गठबन्धनको प्रक्रियाबाट यो यात्रा सुरु भएको हुनाले चाहिँ यो संविधानको रक्षा, संसदको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति यो अभियान सुरु भएको हुनाले यो अभियानकर्ताहरूको बीचमा कमसेकम चाहिँ सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ क्याबिनेटमा सहभागी गराउने प्रयास चाहिँ हाम्रो जारी छ। तर माधवका नेपाल समूहले सरकारमा नआउने घोषणा गरिसक्यो, फेरि पनि सरकारमा आएर मन्त्री बन्ने सम्भावना छ र देवजी? अब यो हाम्रो प्रयासको कुरा हो। अब निर्भर त उहाँहरूमै निर्भर रहन्छ, आन्तरिक रूपमा त उहाँहरूमै निर्भर रहन्छ, तर हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि चाहिँ सबै घटकहरूलाई सरकारमा सहभागी गराएरै लैजानुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसो माधवका नेपाल समूह पनि सरकारमा आउँछ अबको विस्तारमा? हामी आशावादी छौँ, उहाँहरू सरकारमा आउनुहुन्छ भन्ने कुरामा आशावादी छौँ। तपाईँले मन्त्रालय भागभण्डा गर्नुभएको होइन? होइन, यो त अब त्यस्तो भागभण्डा भन्ने कुरा त्यस्तो केही भएको छैन। अब आपसी सहमतिको आधारमा तय गर्ने कुरा हो। सहभागी घटकहरूको बीचमा आपसी सहमतिको आधारमा तय गर्ने कुरा हो। जुन घटकहरू सहभागी हुने निश्चित हुन्छ त्यो अवस्थामा मन्त्रालयको बाँडफाँडको कुरा त्यति जटिल विषय हुन्छ भन्ने लाग्दैन। अब तपाईँहरूले कतिवटा मन्त्रालय पाउँदैछ त माओवादी केन्द्रले बताउनुहोस् त? आज 7 वटा मन्त्रालय पाउनु पर्यो तपाईँहरूले। होइन, यो बाहिर आएको खबर सही हो कि गलत हो? कति मन्त्रालय पाउने नपाउने भन्ने कुरा नेताहरूको बीचमा आपसी सहमतिकै आधारमा छलफल त जारी छ नि त देवजी। होइन, अब छलफल निश्चय पनि अन्तर्कुन्तर केही न केही छलफलहरू त हुन सक्छ नै। अब यतिखेरको अवस्थामा अब सहभागी सबै घटकहरूलाई जुन घटकहरूलाई वैधानिक सङ्घर्षको प्रक्रियाबाट एउटा सङ्घर्षको प्रक्रियाबाट जोहरू आइरहनु भएको छ उहाँहरूलाई समेत सहभागी गरेर प्रायोरिटीका साथ सहभागी गरेर अगाडि बढाउने कुरा हो। त्यसो भएको हुनाले चाहिँ मन्त्रालय बाँडफाँडको सवालमा, सिट सङ्ख्या बाँडफाँडको सवालमा मलाई लाग्छ त्यति जटिल बनेर अड्किन्छ भन्ने लाग्दैन। त्यसो मन्त्रालयको भागभण्डामा तपाईँहरूको धेरै माग छ अरे, हामीलाई 10 वटा मन्त्रालय चाहिने पर्छ भने तपाईँले दाबी गर्नुभएको छ अरे, जसपाले त्यही भनिरहेछ, कङ्ग्रेसले त्यही भनिरहेछ, माधवमा नेपाल समूहलाई पनि तपाईँले सरकारमा ल्याउने भन्नुहुन्छ। अब मन्त्रालय छ जम्मा 22 वटा, कसलाई कतिवटा मन्त्रालय दिने क्या देवजी? होइन, त्यो यसमा पहिलो कुरा नीतिगत रूपले सहभागी हुने कुरा क्लियर भयो भनेपछि मन्त्रालयको कुराको बारेमा त्यसले अड्किन्छ भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेको स्थितिमा मैले बुझेसम्म चाहिँ
नेकपा माओवादी मात्रै होइन नेपाली कांग्रेस पनि यो कोलिसनलाई दिगो रूपमा टिकाउनका लागि चाहिँ सबै घटकहरूलाई सहभागी गराउनुपर्छ भन्ने कुरामा लचकताका साथ गम्भीरताका साथ लागिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अब त्यो कारणले मन्त्रालयको बाँडफाँडको कारणले अड्किन्छ भन्ने चाहिँ लाग्दैन। त्यसमा अड्काउँदैन हलो यो त व्यवहारिक प्रश्न हो, प्राविधिक प्रश्न हो, यसले अड्कने विषय हुँदैन चाहिँ। किन भन्दाखेरि नीतिगत रूपले पहिलो कुरा त नीतिगत विषयमा भर पर्ने कुरा हो। नीतिगत रूपले तपाईको यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा, संसदको रक्षार्थ यो अभियानमा एकरूपताका साथ आइरहेको अवस्थामा र यो सहकार्य गर्दै अहिले सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरामा नीतिगत रूपमा मोटो खाकाको रूपमा सहमति र समझदारी हुँदै आइरहेको हुनाले चाहिँ मलाई लाग्छ सरकार गठन गर्ने कुरामा पनि यही सोचले यही भिजनले अगाडि बढ्नेछ भन्ने लाग्छ। सिटले चाहिँ त्यसलाई अड्किन्छ भन्ने लाग्छ। तीव्र गतिमा तपाईहरु त लाग्नु भएको छ नि मन्त्री बन्नको लागि। तपाईकै पार्टीभित्र पनि प्रचण्डले भन्नुभयो सबैजना मन्त्री बन्न चाहन्छन्। अब उहाँले एउटा प्रसङ्गमा उहाँले निश्चय पनि त्यो कुरा बोल्नु भएको हो। उहाँले बोलेको कुरामा अंश त सत्य हुन सक्छ, तर समग्रतामा यथार्थतामा आम रूपमा त्यो सत्य होइन। किन त मन्त्री बन्न चाहनुहुन्छ नि त होइन चाहिँ अब यो त्यस्तो होइन। किन भन्दाखेरि संसदको सन्दर्भमा सांसदहरू चाहिँ कति चाहनुहुन्छ कति चाहनुहुन्न, कुन ढङ्गले मुभ गरिरहनु भएको छ भन्ने कुरा त थोर बहुत त मैले पनि केही न केही बुझ्छु चाहिँ। त्यस कारणले गर्दाखेरि यो ढङ्गले चाहिँ तपाईँको सबैको त्यो खालको चाहिँ दबाब, अध्यक्षमाथि दबाब, प्रेसर त्यो हो जस्तो चाहिँ लाग्दैन चाहिँ। केही साथीहरूले गर्न सक्नुहुन्छ र त्यही क्रममा एउटा चाहिँ तनावमा रहेको अवस्थामा उहाँले दिनुभएको अभिव्यक्ति कुरा हो। त्यसकारण आंशिक रूपमा सत्य कुरा हो, समग्रतामा भन्दा पनि आंशिक रूपमा मात्रै सत्य कुरा हो भनेर बुझ्नुपर्ने हुन्छ। किन 49 जनाभित्र त अध्यक्ष स्वयं नै हुनुहुन्छ, उहाँ त मन्त्री भन्ने कुरा त होइन। त्यसैले नै तर होडबाज त छैन। अब तपाईँ जाने कि सरकारको नेतृत्व गरेर नारायण श्रेष्ठ जाने कि हरिबोल गजुल जाने कि को जाने क्या तपाईँको पार्टीभित्र? तपाईँ क्लियर कट बताउनुहोस् क्या जनतालाई। कृष्णबहादुर महराको नेतृत्वमा तपाईँहरू सरकारमा जाने कि होइन? व्यवस्था जारी छ नि देवजी। पहिलो कुरा त व्यक्तिगत रूपले मैले चाहिँ यसमा जानुपर्छ भनेर माग दाबी नै गरेको छैन। तपाईँले दाबी गर्नु भएको छैन? त्यसकारणले तपाईँ मन्त्री बन्न चाहनुहुन्न देवजी? होइन, यो छाती हात राखेर भन्नुहोस् है। मन्त्री बन्ने भन्ने कुरा चाहिँ तपाईँ कसैले माग दाबी गरेर हुने विषय हो भन्ने लाग्दैन चाहिँ। त्यसमा तपाईँ मन्त्री बन्न योग्य हुनु न? होइन, योग्य हुने र नहुने भन्ने प्रश्न भन्दा पनि चाहिँ तपाईँको पार्टीको आवश्यकताले बन्ने कुरा हो होइन। पार्टी कमिटीको आवश्यकताले, पार्टी नेतृत्वको आवश्यकताले चाहिँ कसलाई पठाउने कसलाई नपठाउने भन्ने कुरा आवश्यकतामा निर्भर रहने कुरा हो। व्यक्तिको इच्छा र चाहनामा निर्भर रहने ढङ्गले जान थाल्ने हो भने तपाईँको पार्टी त रहँदैन चाहिँ, कमिटी प्रणाली त रहँदैन चाहिँ, पद्धति त रहँदैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि मान्यता स्थापित गर्ने कुरा हो होइन। मान्यता के स्थापित गर्ने कुरा हो त भने व्यक्तिको चाहना अनुसार मन्त्रीमण्डलमा पठाउने मान्यतालाई चाहिँ विस्थापित गर्नुपर्छ, त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ र पार्टीको आवश्यकता अनुसार चाहिँ पठाउने खालको व्यवस्था गर्नुपर्छ भन्ने मान्यताबाट चाहिँ यो स्थापित गर्न खोजिरहेका छौँ हामी चाहिँ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले न्यूनतम साझा कार्यक्रम बनाउने भनेर भन्नुभएको छ, तर खोइ त अहिलेसम्म कार्यक्रम बाहिर ल्याउनु भएको? यो बन्ने प्रक्रियामै छ, यसको प्रारम्भिक ड्राफ्ट भइसकेकै छ र यसलाई अझ मसिनो गरी फाइनलाइज गर्नका लागि चाहिँ हामी एकपटक दुईपटक जति बस्यौँ भने त्यो फाइनल हुन्छ। कार्यदल बस्ने प्रक्रियामा थोरै मतलब सबैको समयको अनुकूलता, सबैलाई चाहिँ अनुकूल समय मिलाउनु पर्ने भएको हुनाले चाहिँ थोरै विलम्ब भइरहेको छ। 2-4 दिन चाहिँ हाम्रो बिचमा अलिकति ग्याप भयो, कार्यदल बस्न सकेका छैन। कतिपय साथीहरूको, कतिपय घटकका साथीहरूको समयको चापले गर्दाखेरि बस्न सकिरहेको छैन। अब बसाइ भयो भनेपछि 1-2 राउन्डको बसाइमा न्यूनतम साझा नीति कार्यक्रमको सन्दर्भमा प्रारम्भिक प्रकारको खाका बन्छ। त्यो भनेको नेताहरूलाई सुझाव दिने कुरा हो, नेताहरूले सरकारलाई सुझाव दिने कुरा हो। त्यसमा अन्ततः त फाइनल त सरकारले गर्ने कुरा, मन्त्री परिषदले गर्ने कुरा हो। हाम्रो त के हुन्छ भन्दा मन्त्री परिषदभन्दा पूर्वको अवस्थामा सामान्य रूपले ड्राफ्टिङमा सहयोग गर्ने कुरा मात्रै हो। त्यसो तपाईँहरूको बिचमा विमति त छैन, त्यसमा मतभेद त छैन? अब नीति कार्यक्रम, न्यूनतम साझा नीति कार्यक्रम तर्जुमा गर्ने विषयमा प्रारम्भिक प्रकारको छलफलको क्रममा उल्लेखनीय रूपमा विवाद पैदा भएको छैन। किन त भन्दाखेरि तपाईँको संविधानको बेसमा टिकेर अगाडि बढ्नुपर्ने भएको हुनाले चाहिँ
संविधान नै स्वयं सम्झौताको दस्तावेज भएको हुनाले संविधानकै प्रिन्सिपलहरूमा संविधानको चाहिँ प्रस्तावनाको प्रिन्सिपल, राज्यको नीति निर्देशक सिद्धान्तको प्रिन्सिपल स्थापित भएको छ, मौलिक हक सम्बन्धी प्रिन्सिपलहरू स्थापित भएको छ। तिनै प्रिन्सिपलहरूमा टिकेर चाहिँ बनाउने विषय भएको हुनाले चाहिँ मलाई लाग्छ त्यति धेरै हाम्रो मतभेदको विषयको रूपमा पैदा भएको चाहिँ छैन। तर एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ शेरबहादुर देउवाले। उहाँले स्पष्ट रूपमा अमेरिकन विदेश मन्त्रीसँग पनि कुराकानी गर्नुभएको छ टेलिफोन संवादमा। अब तपाईँहरू एमसिसीको विपक्षमा हुनुहुन्छ, त्यहाँ त विमति त देखियो नि त नीति र कार्यक्रममा, न्यूनतम कार्यक्रममा पनि। अब एमसिसीको सन्दर्भमा हामीले कार्यसूचीमा चाहिँ कार्यदलको कार्यसूचीमा चाहिँ छलफलको विषय चाहिँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ उठेको छैन। उठेको छैन, पूर्णबहादुर खड्काले त उठान गर्नुभएको छ मुद्दा, काङ्ग्रेसको महामन्त्रीले एमसिसी पारित गर्नुपर्छ भनेर उहाँले बारम्बार भन्नुभएको छ। यो विषयको बारेमा शीर्ष नेताहरूकै बीचमा छोडौँ र यो कार्यदलमा छलफल गर्न आवश्यक छैन, अथवा यो कार्यदलमा छलफल गरेर यो हुने विषय होइन भन्ने प्रकारको कुराबाट चाहिँ कुरा उठेको हो। त्यसो भएको हुनाले यो चाहिँ शीर्ष नेताहरूकै बीचमा चाहिँ छलफलको विषय हुन सक्छ। कार्यदलमा त्यही विषयमा छलफल गर्ने भनेर त्यसैमा केन्द्रित गरेर छलफल चाहिँ भएको छैन। त्यसो एमसिसी आजको आवश्यकता हो नि होइन, यो देश हितमा छ, जनताको माग हो र सबैको चाहना हो एमसिसी पारित गराउनुपर्छ, त्यसमा तपाईँको विमति छ? अब यो पहिले कुरा त सबैको चाहना हो भन्ने कुरा तपाईँले जुन ढङ्गले राख्नुभयो त्यो तपाईँको धारणा हुनसक्छ, तर आम रूपमा सबैको त्यो धारणा हो भन्ने लाग्दैन। सबै पोलिटिकल पार्टीको चाहना होइन एमसिसी पारित गराउनुपर्छ भन्ने यो साझा एजेन्डा होइन। एमसिसीको विषयमा ठुलो बहसको रूपमा रहेको छ, किन राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले चाहिँ यो केवल चाहिँ आर्थिक परियोजनासँग मात्रै सीमित रहेको विषय नभएको हुनाले यो विषयमा ठुलो बहस छ, राष्ट्र नै बहसमा उत्रिरहेको छ, सडकदेखि लिएर सदनसम्म चौतर्फी रूपमा बहसको विषय छ। त्यसो भएको हुनाले चाहिँ अब यो विषय पहिलो कुरा त आम रूपले सबैले चाहिरहेको छ भन्ने कुरा नै यथार्थसम्मत विषय हो भन्ने लाग्दैन चाहिँ देखिँदैन। दोस्रो कुरा अब आर्थिक परियोजनाको सन्दर्भमा मात्रै हो भने त्यो विषयमा त्यति ठुलो बहसको विषयको रहँदैन चाहिँ, किन त भन्दाखेरि आर्थिक परियोजनाहरू थुप्रै परियोजनाहरू विगत कालमा पनि सम्झौता भइरहेकै छ, लेनदेन भइरहेकै छ। यो प्रश्न चाहिँ अमेरिकाले पछिल्लो समयमा तपाईँको आइपिएसको पार्टको रूपमा लिएर आएको हुनाले, आइपिएसको अङ्गको रूपमा लिएर आएको हुनाले चाहिँ आइपिएस भनेको आइपिएसको अवधारणा पत्र जो सार्वजनिक भएको छ त्यसैमा प्रष्ट शब्दमा लेखेको छ कि यो चाहिँ सैन्य रणनीति पनि हो भनेर चाहिँ उल्लेख गरेको चाहिँ छ। र त्यही सैन्य रणनीति अन्तर्गत चाहिँ तपाईँको प्रशान्त महासागरीय क्षेत्रहरूमा ठाउँ ठाउँमा चाहिँ अमेरिकन सेनाको तैनाथी गरेको छ, शस्त्र अस्त्रको तैनाथी गरेको चाहिँ छ र युद्धको चाहिँ एउटा प्रकारको पूर्व अभ्यासको रूपमा चाहिँ केन्द्रित भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जो सम्झौताको पक्षधर हो, पक्षधरले नै स्वयं चाहिँ तपाईँको सैन्य रणनीतिसँग जोडेर ल्याइरहेको हुनाले सैन्य रणनीतिसँग जोडिएका विषयहरू सैन्य रणनीति अन्तर्गत हुन्छ के एमसिसी भनेको? अब यो त विकासको एजेन्डा हो। अब विकास होइन, यो चाहिँ तपाईँको आवरणको रूपमा मात्रै विकास लाइन जोड्ने कुरा हो नि। आवरणको रूपमा मात्रै विकास होइन भने आवरणको रूपमा मात्रै विकासको चाहिँ शीर्षक जोडेको हो। तपाईँ कानुनी रूपले यदि चाहिँ तपाईँको आर्थिक परियोजना हो भने आर्थिक परियोजनाहरूको सन्दर्भमा नेपाललाई चाहिँ तपाईँको नेपालको कानुन अनुसार नेपालको विद्युत प्राधिकरणलाई जिम्मेवारी बनाएर नेपालको कानुन अनुसार जान किन तयारी भएन? अरू सबै प्रकारका परियोजनाहरू नेपालको कानुन अनुसार जान तयारी नहीं। एमसिसी चाहिँ एमसिसी कानुन अनुसार लागू पनि जरुरी किन? एमसिसी को एउटा कम्पनीको कानुन लागू गर्नुपर्ने जरुरी किन? हैन, नेपालमा त नेपालको संविधान क्रियाशील हुन्छ, नेपालको कानुन क्रियाशील हुन्छ, हैन? तब एमसिसी भने एउटा अमेरिकाको एउटा कम्पनीको कानुन क्रियाशील हुने कुरा कसरी चाहिँ समानता हुन सक्छ? पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईको यदि आर्थिक सहायता हो भने नेपाल विद्युत प्राधिकरण अन्तर्गत गर्न किन समस्या पर्यो? किन छुट्टै एमसिसी अन्तर्गतको छुट्टै संरचना बनाउनु पर्यो? किन सरकारभन्दा माथिको संरचना बनाउनु पर्यो? किन नेपालको संविधान, नेपालको कानुन, नेपालको चाहिँ राज्यका प्रणालीहरूभन्दा पृथक खालको चाहिँ एमसिसी कानुन अनुसार चल्ने खालको छुट्टै संरचना किन बनाउनु पर्यो? एमसिए भनेर चाहिँ एमसिए एकाउन्ट भनेर बनाउनु पर्यो चाहिँ। त्यसकारणले त्यो एमसिए एकाउन्टले चाहिँ सबै प्रकारको उन्मुक्तिहरू हुने गरिकन चाहिँ तपाईँको कति सामग्री आयात गरेको छ, कति निर्यात गरेको छ, को मान्छे ल्याएको छ, को मान्छे ल्याएको छैन, के गरेको छ, सबै कुरा एमसिए एकाउन्टले सेक्रेट रूपले गर्नुपर्ने जरुरी किन? प्राविधिक सामग्रीहरूको ओसार पोसार सबै चाहिँ तपाईँको इक्विपमेन्ट्सहरूको ओसार पोसार सेक्रेट रूपले गर्नुपर्ने जरुरी किन? त्यसमाथि नेपालको कानुन नलाग्ने किन? अपराध गरेको रहेछ भने नेपालको कानुन आकर्षित नहुने किन?
त्यसकारणले त्यसका जो यो सहयोगलाई तपाईले लिनुपर्छ क्या अनुदानलाई। त्यही त सहयोग हो भने देशमा तपाईहरु आज विकास नचाहने विनाश चाहने जहिले पनि विरोध गरिरहने आर्थिक प्रकारको सहयोग हो भने तपाईले प्रगति र उन्नति नगर्ने अब आर्थिक प्रकारको सहयोग हो नि युएसएले गरिरहेको थियो त चाहिँ युएसएडको मोडेलमा कि जान किन तयारी भएन? ब्रिटेनले डिएफआइडीको मोडेलबाट गइरहेको छ त्यो मोडेलबाट जान किन तयारी भएन? जापानले जाइकाको मोडेलबाट गरिरहेको छ त्यो मोडेल अनुसार जान किन तयारी भएन? स्विजरल्यान्डले एसडिसीको मोडेलबाट गरिरहेको छ त्यो मोडेल अनुसार जान किन तयारी भएन? ती सबै मोडेलहरू भन्दा फरक ढङ्गले चाहिँ तपाईँको एमसिसी चाहिँ एकाउन्ट बनाएर जानुपर्ने जरुरी किन? त्यस कारणले गर्दाखेरि यसको पछाडि के छ त भन्दाखेरि चाहिँ सैन्य रणनीति अन्तर्निहित छ। किन सैन्य रणनीति त पुरा अमेरिकन सेना आउँछ भने सैन्य रणनीति तपाईले जस्तो मान्छेले गर्नु होइन। यो चाहिँ तपाईँको जब यो कुराको बारेमा तपाईँको चाहिँ यो एमसिसीको प्रस्ताव अगाडि बढिसकेपछि पोहोर साल गत 2 वर्ष अगाडि चाहिँ तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीजी अमेरिका भिजिट गर्दाखेरि चाहिँ प्रष्ट शब्दमा चाहिँ सैन्य त तपाईँको स्ट्राटेजिक पार्टनरसिपको कुरा उठेको छ। स्ट्राटेजिक पार्टनरसिप भनेको के हो त? सैन्य सहकारीको कुरा, सैन्य गठबन्धनको कुरा हो। स्ट्राटेजिक पार्टनरसिपमा जाने भन्ने कुरा उहाँले चाहिँ मौखिक रूपले एग्री गर्नुभएको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँ के त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा प्रवेश गर्ने कुरा चाहिँ एग्री गर्नुभएको छ। त्यही अनुसार अमेरिकाले चाहिँ सार्वजनिक गरेको छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बन्यो भनेर चाहिँ नेपाल सार्वजनिक गरेको चाहिँ छ। तेस्रो कुरा चाहिँ तपाईँको अमेरिकाबाट त्यसको लगदै पश्चात चाहिँ अमेरिकाबाट चाहिँ रक्षा सहायक मन्त्री पनि नेपाल भिजिट गर्यो। इन्डो पेसिफिक क्षेत्रको चाहिँ सैन्य कमान्डरले पनि नेपाल भिजिट गर्यो। नेपाल भिजिट गर्ने क्रममा उहाँले के कुराकानी गर्नुभएको छ त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको सैन्य चाहिँ क्याम्पहरू नेपालमा राख्नका लागि उच्च स्तरमा वार्ता भइरहेको छ र स्थलगत भ्रमण र अध्ययनहरू भइरहेको छ। यो सकारात्मक दिशातर्फ गइरहेको छ भनेर बकाइदाले अमेरिकाले सार्वजनिक गरेको चाहिँ छ। यो गर्ने हैसियत कहाँबाट पायो त? तर देवजी तपाईहरुमाथि गम्भीर आरोप त छ नि, यो देशको तपाईहरु विकास चाहनुहुन्न, विनाश मात्रै चाहने जहिले पनि। अब होइन, तपाईँको आर्थिक रूपले चाहिँ आर्थिक परियोजनाको बारेमा कुन चाहिँ आर्थिक परियोजना चाहिँ अस्वीकार भएको छ विगत कालमा? आर्थिक परियोजनाहरूको बारेमा आर्थिक परियोजनाको बारेको लेनदेनको मामलामा त कहीँ पनि अब्स्ट्याकल भएको छैन नि, होइन? त्यसकारणले अर्को कुरा आर्थिक परियोजनाको सन्दर्भमा त के त भन्दा सदनमा जानुपर्ने विषय पनि होइन। आर्थिक परियोजनाको बारेमा आर्थिक परियोजनाको बारेमा जतिसुकै अनुदानको कुरा जतिसुकै बजेटको कुरा किन नहोस्, गभर्मेन्टले एग्रिमेन्ट गरेपछि मन्त्री परिषदले एग्रिमेन्ट गरेपछि मन्त्री परिषदले जवाबदेही लिएर चाहिँ तपाईँको चाहिँ आर्थिक परियोजनाहरू लेनदेन सम्झौताहरू थुप्रै गरिरहेको चाहिँ छ। अहिलेसम्म एउटा रेकर्ड छैन तपाईँको आर्थिक परियोजना सदनमा गएर अनुमोदन गरेको रेकर्ड छैन। चाहिँ सदनमा अनुमोदन गर्ने सवाल भनेको के हो त भन्दाखेरि चाहिँ या त चाहिँ तपाईँको सिमाना सम्बन्धी विषय हुनु पर्यो, या त जलस्रोत सम्बन्धी विषय हुनु पर्यो, या त शान्ति र मैत्री सम्बन्धी विषय हुनु पर्यो। यस्ता विषयहरूमा चाहिँ तपाईँको चाहिँ सदनबाट अनुमोदन गर्ने खालको प्र्याक्टिस छ, हैन? अब यो कुरा चाहिँ एकातर्फ आर्थिक परियोजना भनेर भन्ने, अर्कोतर्फ सदनबाट अनुमोदन गर्नुपर्छ भनेर जो भनेको छ, यसले के आकर्षित गर्छ त भन्दाखेरि चाहिँ शान्ति र मैत्रीसँग अथवा चाहिँ सैन्य रणनीतिसँग आकर्षित गर्छ, हैन? त्यस कारणले गर्दाखेरि सदनमा ल्याउन खोजिरहेको चाहिँ छ, हैन? प्रधानमन्त्रीले सदनमा ल्याउँछु भन्नु भएको छ, शेरबहादुर देउवाले कानुनी रूपले रोक्न सक्नुहुन्छ सरकारले ल्याएको यो परियोजना अगाडि बढाउनलाई प्रधानमन्त्रीले जुन कानुनी रूपले आर्थिक परियोजना अहिलेसम्म आर्थिक परियोजना कुन चाहिँ आर्थिक परियोजना सदनमा ल्याएको थियो, सदनबाट अनुमोदन गरेको थियो, कुनै रेकर्ड छ? नेपालको कानुनले पनि त्यसो भन्दैन, संविधानले पनि त्यसो भन्दैन। आर्थिक परियोजनाहरूको बारेमा कुनै पनि सदनमा आउँदैन, चाहिँ सदनमा आउने व्यवस्थै छैन चाहिँ, हैन? तर सम्झौता गरेको छ नि त अमेरिकन सरकारसँग। सम्झौता कि त सम्झौतामा नेपाल सरकारले स्पष्टमा भन्नुभएको छ, अहिलेको कानुन मन्त्री त्यतिखेर अर्थमन्त्री वीरेन्द्र कार्कीले। एक मिनेट सुन्नुहोस्, तपाईँको सदनमा ल्याउनका लागि कि त गभर्मेन्टले चाहिँ तपाईँको फलना चाहिँ सदनबाट अनुमोदन गरिने छ भनेर चाहिँ तपाईँको सम्झौतामा उल्लेख भएको हुनुपर्छ। एमसिसीको सम्झौतामा सदनमा इन्ट्री गर्ने भनेर सदनबाट पास गर्ने भनेर कहीँ पनि उल्लेख गरेको छैन, हैन? अनि उल्लेखै नभएको कुरा त्यत्तिकै चाहिँ तपाईँ सदनमा लिएर आएर हुन्छ? संविधान विपरीत कानुन विपरीत ढङ्गले सदनमा लिएर आएर हुन्छ? तपाईँको सदनबाट सबै आर्थिक परियोजना सदनबाट लाने हो भनेदेखि त गभर्मेन्टले के गर्ने? गभर्मेन्टले त तपाईँको 10औँवटा 20औँवटा चाहिँ 50औँवटा चाहिँ एग्रिमेन्ट गर्नु पर्ला विदेशीहरूसँग चाहिँ आर्थिक लेनदेन विकास सम्बन्धी मोडेलहरूमा, विकास सम्बन्धी इस्युहरूमा, प्रोजेक्ट सम्बन्धी इस्युहरूमा थुप्रै एग्रिमेन्ट गर्नु पर्ला। सबै एग्रिमेन्ट तपाईँ सदनबाट चाहिँ इन्ट्री गराउने मोडेलबाट गयो भने सरकारले के गर्ने? यो त सिस्टमै चेन्ज गर्ने कुरा आयो। त्यसले आर्थिक परियोजनाहरू सम्झौता गर्दाखेरि भन्नु भएको छ नि, आर्थिक परियोजनाहरूको सन्दर्भमा सदनबाट जाँदैन चाहिँ,
पहिलो कुरा यो क्लियर तर एमसीसी त सदनबाटै जाने भयो नि त। एमसीसी के कारण लिएर आयो त? यो सैन्य रणनीतिसँग जोडिएको कारणले गर्दाखेरि सदनमा आइरहेको चाहिँ छ। यसको सबैभन्दा ठुलो प्रमाण त चाहिँ तपाईँको चाहिँ सदनमा ल्याउने कुरा नै यो सैन्य रणनीति अन्तर्गत रहेछ भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हो नि, तथ्य हो नि, प्रमाण हो नि। नत्र भने संविधानले नदिएको कुरा, आर्थिक परियोजना, नेपालको कानुनमा आर्थिक परियोजना सदनमा आउने व्यवस्था छैन। कुन चाहिँ सदनमा लिएर आएको छ तपाईँ आर्थिक परियोजना? एउटा टिकट छ, एउटा उदाहरण छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको आर्थिक परियोजनाको बारेमा गभर्मेन्टले एग्रिमेन्ट गर्छ। परियोजना सदनमा लानै हुन्न भन्ने छ र देवजी? होइन, सदनमा लाने व्यवस्था छैन, संवैधानिक व्यवस्था छैन, कानुनी व्यवस्था छैन। तपाईँ देखाउनुहोस् कानुनी व्यवस्था छ। सन्धि ऐन सम्बन्धी 2047 सालको सन्धि ऐनले के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको शान्ति र मैत्रीसँग जोडिएका विषयहरूको 4वटा मैले अघि जो भने ती विषयहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सदनमा आउन सक्छ, सदनबाट अनुमोदन गर्न सक्छ। अरू यस्तो खालको रणनीतिक महत्त्वका दूरगामी प्रकारका रणनीतिक महत्त्वको विषय हो भन्ने कुरा चाहिँ किटानी गरेर चाहिँ तपाईँको चाहिँ सन्धि सम्झौतामा उल्लेख गरेको छ, त्यो सदनबाट अनुमोदन गर्नुपर्छ भनेर उल्लेख गरेको छ भने त्यस्तो टाइपको विषय सदनबाट आउँछ। होइन भने सदनबाट ल्याउने व्यवस्था, कानुनी व्यवस्था छैन। सरकारको अनुदान हो, त्यो त पारित गराउनु पर्दैन पार्लियामेन्टबाट? होइन, त्यो त्यस्तो खालको चाहिँ यदि आर्थिक अनुदान हो भने आर्थिक अनुदान सदनबाट अनुमोदन गर्ने रेकर्ड छैन चाहिँ। रेकर्ड छैन। नेपालको कानुनले, नेपालको संविधानले कहीँ पनि सदनबाट अनुमोदन गर्नुपर्ने व्यवस्था छैन। त्यसमा किन आइरहेछ त? हो, किन आइरहेछ? सैन्य रणनीतिसँग जोडिएको छ, सैन्य रणनीतिसँग जोडिएको छ। सैन्य रणनीतिसँग जोडिएको हुनाले जबरजस्ती रूपले सदनमा ल्याउन खोजिरहेको छ। सदनबाट पास गरेपछि त त्यो त ऐन बन्ने भयो नि। त्यसैले सैन्य रणनीति भएको हुनाले, स्ट्राटेजिक इस्यु भएको हुनाले तपाईँको सदनमा ल्याउन खोजिरहेको छु। यही सबभन्दा सबुत प्रमाण हो नि। सैन्य रणनीतिसँग जोडिएको हो भन्ने कुराको सबभन्दा जीवन्त र उदाहरण त त्यो सदनमा ल्याउनुपर्छ भन्ने कुरा हो नि। नत्र भने तपाईँको चाहिँ सैन्य आर्थिक परियोजना हो भने सबै आर्थिक परियोजना चाहिँ तपाईँको सरकारसँग एग्रिमेन्ट गरेर चाहिँ चालु हुने। यो चालु नहुने कारण किन? एमसीसी नहुने कारण किन? त्यसो भएको हुनाले संवैधानिक रूपले, कानुनी रूपले सदनमा पेश गर्ने भन्ने कुरा गैर कानुनी होइन। यदि यो सदनमा पेश भयो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ देवजी? आयो होइन, यो प्रधानमन्त्री ल्याउनुपर्छ, संविधान सम्मत, संविधान विपरीत खालको कुराहरू, कानुन विपरीत खालका कुराहरू प्रक्रिया अगाडि बढ्दैन। तपाईँ रोक्न सक्नुहुन्छ हैन? सदनमा हैन, रोक्ने माओवादी केन्द्रको तपाईँ सरकारमा हुनुहुन्छ। संविधानको लागि त्यत्रो लड्ने चाहिँ, कानुनको लागि, विधिको शासनको लागि त्यत्रो लड्ने चाहिँ, अनि विधिको खिलाफमा चाहिँ गर्ने, विधिको शासनभन्दा विपरीत ढङ्गले गर्ने। मलाई देखाउनुहोस् न, कन्भिन्स गर्नुहोस् न। संविधानमा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई कन्भिन्स गर्नुभएको छ, जसरी पनि पारित गराउँछु भनेर। जोसुकै किन नहोस्, संविधानभन्दा विपरीत गर्ने अधिकार त छैन नि। ओलीले के संविधानभन्दा विपरीत गर्न खोजेको थिएन र? ओलीको असंवैधानिक कदम त रोक्ने खालको प्रक्रिया सुरु भयो भने चाहिँ संविधानभन्दा विपरीत कोही पनि जान पाउँदैन, कानुनभन्दा विपरीत कोही पनि जान पाउँदैन, होइन? त्यस कारणले गर्दाखेरि यदि आर्थिक परियोजना हो भने चाहिँ गभर्मेन्टले एग्रिमेन्ट गरे पुग्छ, संसदमा आउनुपर्ने हुँदैन। संसदमा आउने एउटै मात्रै कारण हो, त्यो कारण भनेको या त सिमाना सम्बन्धी हुनु पर्यो, या त प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी हुनु पर्यो, या त सैन्य रणनीतिसँग जोडिएको विषय हुनु पर्यो। त्यसमा आर्थिक विकास समृद्धिको कुनै पनि परियोजना सदनमा आउनु पर्दैन, अहिलेसम्म आएको छैन। कानुनी व्यवस्था पनि छैन। 47 सालको सन्धि ऐन हेर्नुहोस् तपाईँ चाहिँ, कानुनी व्यवस्था कहीँ पनि छैन। सदनमा आउने कानुनी व्यवस्था नै छैन। यसको पछाडिको रहस्य के हुन सक्छ? यसको पछाडिको रहस्य अमेरिकाले यो चाहिँ सदनबाटै पारित गराउन खोज्यो त हो। सदनबाटै जबरजस्ती गर्न खोज्नुको तात्पर्य के हो त भन्दाखेरि सैन्य रणनीति हो भन्ने कुराको सबुत प्रमाण यही हो चाहिँ। सैन्य रणनीति हो भन्ने कुराको सबुत प्रमाण यही हो नि। होइन आर्थिक योजना मात्रै हो भने चाहिँ तपाईँको चाहिँ सरकारसँग एग्रिमेन्ट गरेर चाहिँ सबै जाने चाहिँ यो चाहिँ नजाने होइन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको संविधानको 47 सालको सन्धि ऐन हेर्नुहोस्, संविधानको प्रावधानहरू हेर्नुहोस्, के चाहिँ सदनमा आउँछ र के चाहिँ सदनमा आउँदैन भन्ने कुरा हेर्नुहोस्। यी सबै कुराले त्यो बताउँछ। र सम्झौताका प्रावधानहरू पनि हेर्नुहोस्। तपाईँ सम्झौताका प्रावधानहरू रहस्यमय ढङ्गले लुकिकन चाहिँ सम्झौताहरू छिपाउनु पनि जरुरी किन? 13-14वटा सन्धि सम्झौताहरू भइसकेका छन्। त्यस पछाडि पनि त्यसको पूरक सम्झौता भनेर गरिसकेका चाहिँ छन्। थुप्रै संशोधित सम्झौताहरू गरिसकेका छन् हैन। कुनै पनि सदनमा आएको छैन। सुरुमा आएको टेक्स्ट चाहिँ तपाईँको चाहिँ थुप्रै संशोधन भइसकेको छ। त्यो संशोधन भइसकेको कुरा गोप्य राखिरहेको छ, सार्वजनिक गर्दैन चाहिँ। अनि यो लुकाइ गर्नुपर्ने जरुरी किन? आर्थिक परियोजना त कुनै लुकाउनु पर्ने जरुरी त हुँदैन चाहिँ। आर्थिक लेनदेनको योजना त कुनै पनि लुकाउनु पर्ने जरुरी हुँदैन चाहिँ। लुकाउनु पर्ने कुरा के हुन्छ त भन्दाखेरि सैन्य रणनीतिसँग जोडिएको छ भने त्यो लुकाउनु पर्छ। त्यसमा एमसीसी पारित भयो भने नेपालीहरूले आज विकास समृद्धिको लागि होइन
अमेरिकन सेना निम्त्याउनको लागि यो परियोजना आएको छ भने तपाईँको भनाइ हो? यसमा त शङ्कै छैन, यसमा त शङ्कै छैन। अहिलेको अन्तर्राष्ट्रिय तनावको स्थिति हेर्नुहोस्, दक्षिण एसियाली तनावको स्थिति हेर्नुहोस्, शक्ति राष्ट्रहरूको टकरावको स्थिति हेर्नुहोस्, हैन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनलाई क्रियाशील गराइरहेको घटना हेर्नुहोस्, आइपिएसलाई क्रियाशील गराइरहेको घटना हेर्नुहोस्, तपाईँको क्वाडलाई क्रियाशील गराइरहेको घटना हेर्नुहोस्। सबै घटनाले चाहिँ शीत युद्धबाट चाहिँ व्यापार युद्धको प्रतिस्पर्धाको बीचबाट शीत युद्ध सुरु भइसकेको छ। शीत युद्धको बीचबाट चाहिँ तपाईँको चाहिँ सैन्य प्रतिस्पर्धामा गइरहेको छ। नत्र भने इन्डो पेसिफिक क्षेत्रको चाहिँ तपाईँको चाहिँ के अरे समुद्री क्षेत्रहरूमा चाहिँ थुप्रै ठाउँमा चाहिँ अमेरिकन सेना तैनाथ गरिरहेको चाहिँ छ। त्यो सेना तैनाथ गर्नुपर्ने जरुरी किन? हतियारहरू सबै केन्द्रित गरिरहेको छ, त्यो हतियारहरू केन्द्रित गर्नुपर्ने जरुरी किन? के त्यो युद्धको तयारी होइन? त्यसो अमेरिकाले नेपालमा युद्धको तयारी गरिरहेछ भन्ने तपाईँको टिप्पणी हो। त्यस कारणले गर्दाखेरि हो शक्ति राष्ट्रहरू आफ्नो आफ्नो चाहिँ ढङ्गले आफ्नो आफ्नो स्वार्थ अनुसार युद्धको तयारी गर्न सक्छ, त्यो उनीहरूको कुरा हो। तर नेपालको स्वाधीनताको रक्षाको निम्ति चाहिँ संविधानले के भन्छ त भन्दाखेरि हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ, पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्नुपर्छ, शान्तिपूर्ण प्रक्रियाबाट जानुपर्छ, कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरूमा वार्ता र संवादको तरिकाबाट शान्तिपूर्ण रूपले जानुपर्छ भनेर संविधानले अंगीकार गरेको छ, हैन। एमसीसीमा प्रवेश गर्ने भनेको के हो त? घुमाउरो ढङ्गले सैन्य रणनीतिमा सैन्य गठबन्धनमा प्रवेश गर्ने कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ सैन्य गठबन्धनमा प्रवेश गर्ने अधिकार चाहिँ नेपालको संविधानले दिँदैन, नेपालको परराष्ट्र नीतिले दिँदैन, नेपालको जनताको जनादेशले दिँदैन। नेपालको स्वाधीनताको निम्ति रक्षा गर्ने भनेको सैन्य प्रतिस्पर्धाबाट होइन, सैन्य गठबन्धनबाट होइन, वार्ता संवाद शान्ति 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 भन्दै चाहिँ नेपालको स्वाधीनताको रक्षा गर्ने कुरा हो। नेपाल जस्तो एउटा सानो मुलुकले चाहिँ तपाईँको सैन्य गठबन्धनमा प्रवेश गर्ने, सैन्य प्रतिस्पर्धामा जान थाल्यो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। प्रधानमन्त्री ल्याउनु भएको प्रस्तावलाई तपाईँले सदनमा अस्वीकार गर्न सक्नुहुन्छ? होइन, सदनमा स्वीकार र अस्वीकार भन्ने कुरा भन्दा पनि चाहिँ होइन, यो सदनको कुरा स्वीकार अस्वीकार के गर्ने भन्ने कुरा सदनकै कुरा हो। यहाँ त तपाईँको के हो त भन्दाखेरि यतिखेर त विचारको तहमा उठिरहेको छ, हैन। यदि सदनमा पेश भयो भने त्यतिखेर माओवादी केन्द्रले देवगुरुले के गर्नुहुन्छ? प्रचण्डले त कन्भिन्स गर्नुभएको छ। यो कुरा विगत कालमा प्रचण्डले त म पारित गराउँछु भनेर भन्नुभएको छ। यो कुरा विगत कालमा उठेको होइन, के अरे ओलीको पालामा चाहिँ तपाईँको 10औं पटक 20औं पटक चाहिँ तपाईँको ल्याउने कोसिस गर्नुभएकै थियो। पार्टीभित्र छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ भनेर चाहिँ कार्यदल बन्यो, जलनाथजीको नेतृत्वमा कार्यदल बन्यो। त्यो कार्यदलले चाहिँ तपाईँ 16 बुँदे सिफारिस गर्यो। त्यो 16 बुँदे सिफारिसले के भन्यो त भन्दाखेरि त्यो 16 बुँदे सिफारिस पछिल्लो समयमा पार्टी मिलान गर्ने क्रममा बनेको कार्यदलले पनि हुबाहु ओनरसिप लियो र यही कार्यदलले पेश गरेको प्रस्ताव नै ठिक छ भनेर प्रस्ताव गर्यो। त्यही प्रस्ताव स्थायी समितिले अनुमोदन गर्यो र त्यो अनुमोदन गरेको प्रस्तावमा प्रष्ट शब्दमा के हो त भन्दाखेरि यो आइपिएससँग जोडिएको छ, आइपिएसबाट अलग गर्नुपर्छ, थुप्रै असमान शर्तहरू चाहिँ छन्, राष्ट्रिय हित प्रतिकूलका असमान शर्तहरू छन्, नेपालको संविधान लागू नहुने, नेपालको कानुन लागू नहुने, नेपालको सरकारभन्दा माथिको संरचना बनाउने, एमसीसीको कानुन लागू हुने, अमेरिकाको कम्पनी कानुन लागू हुने नेपालमा चाहिँ, हैन, एमसीए एकाउन्ट गठन गरेर चाहिँ जानुपर्ने, नेपालको चाहिँ विद्युत प्राधिकरणलाई टोटल प्यारालाइज गराउने चाहिँ, अनि एमसीए एकाउन्ट भनेर छुट्टै संरचना बनाउने, त्यो संरचना नेपालको सरकारको मातहत नरहने, नेपालको संविधान र कानुनको मातहत नरहने चाहिँ त्योभन्दा माथि रहने, यस्ता खालका थुप्रै प्रावधानहरू उल्लेख गरेर चाहिँ यो सबै चिजहरू संशोधन गर्नुपर्छ। यो संशोधन हुन्छ, यो प्रक्रिया अगाडि बढ्छ। संशोधन हुन सकेन भने एज इट इज रूपमा यो प्रक्रिया अगाडि बढ्छ। यथास्थितिमा यो परियोजना अगाडि बढ्दैन भनेर चाहिँ त्यो कार्यदलले तपाईँको भनाइ मैले जनता जान्न चाहन्छु। त्यही सिफारिसमा यतिखेर नेकपा माओवादी चाहिँ दृढ छ। त्यो सिफारिसको बारेमा रिभ्यू गरेको छैन, पुनरावलोकन गरेको छैन। त्यही अभिमत त्यही प्रस्तावमा त्यो बेलामा पनि हामी सर्वसहमति रूपले पारित गरेको कुरा हो। त्यो त्यो पारित गरेको प्रस्तावमा अहिले पनि हामी चाहिँ सहमत छौँ। त्यसो भए यदि सरकारले प्रस्ताव ल्यायो भने सरकार ढल्न सक्छ? शेरबहादुर देउवाले तपाईँ अप्ठ्यारो पार्ने रणनीति हो? अब चित्तबहादुर केसीले भन्नुभएको छ हामी चुप लाएर बस्दैनौँ, सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भन्नुभएको छ। विचारमा मतभेद भएको कुराको आधारमा, राष्ट्रियता सम्बन्धी मतभेद भएको कुराको आधारमा अहिले नै चाहिँ सरकार ढल्ने, अहिले नै कोलिसन ढल्ने खालको परिकल्पना तपाईँको बीच क्वेशन सहकारी डेमोक्रेसीमा भिन्न मतहरू हुन्छ, फरक मतहरू हुन्छ, मतभेद हुन्छ, हैन। कसैलाई केही लाग्न सक्छ, कसैलाई केही लाग्न सक्छ। ती सबैका बावजुद पनि हामी तीनटा कुरामा सहमत भएको। फरक मत त थुप्रो छ हाम्रो बीचमा, थुप्रो फरक मतको बीचमा तीनटा कुरामा सहमत भएको। एउटा सदन संरचना रक्षा गर्नलाई एकजुट हुनु पर्यो, दोस्रो कुरा संविधान रक्षा गर्नलाई एकजुट हुनु पर्यो, तेस्रो कुरा राष्ट्रियताको स्वाधीनताको रक्षा गर्नलाई एकजुट हुनु पर्यो, हैन। यो कुराहरूमा तीनटा पाँचवटा घटकको बीचमा यी फन्डामेन्टल कुराहरूमा हाम्रो सहमत भएको हुनाले चाहिँ
हामी सहकार्य गरेर अगाडि त्यसो यो गठबन्धन टुट्दै यो गठबन्धनभित्र अरू तपसिलका विषयहरूमा मतभेद नै पैदा हुँदैन भनेर त भन्न मिल्दैन। मतभेद त भइसक्यो, पैदा हुन तपाईहरु सक्छ। बीचमा मतभेद त सुरु भइसक्यो। त्यसकारणले मतभेद पैदा हुँदैमा चाहिँ तपाईँको गठबन्धनकै भविष्यलाई चाहिँ तपाईँको चाहिँ सङ्कटको रूपमा हेर्न चाहिँ उपयुक्त हुँदैन भन्ने लाग्छ। तपाईको पार्टी छोडेर जाने 4 जना अदालतको शरणमा छन्। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह। तपाईहरु उहाँलाई पार्टीमा भित्राउन तयार भएको हो उहाँहरूलाई? होइन, अब पहिलो कुरा त उहाँहरूले आत्मसमीक्षा गरेर पार्टीमा प्रवेश गर्छौँ भनेर भन्नुभएकै छैन, होइन। अदालतमा जानु हामी माओवादी नै हो, माओवादी केन्द्रमै छौँ पार्टी भनेर। परित्याग गरेर चाहिँ तपाईँको एमाले प्रवेश गरिसक्नु भएको अवस्था हो, एमालेको केन्द्रीय समितिमा बसिसक्नु भएको अवस्था हो, होइन। उहाँहरूले आफ्नो केन्द्रीय सदस्य भनेर अपानीमा प्रकाशन गरिसकेको अवस्था हो, सार्वजनिक गरिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हो एमाले परित्याग गरेर छोडेर फेरि हामी माओवादीमा आउँछौँ भनेर भन्न सक्नुहुन्छ। त्यसो माओवादीमा आउन सक्नुहुन्छ 4 जना नेताहरू। विचारमा परिवर्तन हुन सक्छ, मान्छेलाई स्थिर रूपमा हेर्ने कुरा त आउँदैन। विचारमा त्यसो माओवादीले उहाँलाई लिन्छ हाम्रो पार्टीमा यदि भित्राउँछ। साँच्चैकै अदलाबदली भएको विचारमा अदलाबदली भएको हो भने उहाँले राजनीतिक कोर्सबाट चाहिँ संवादको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। त त्यो कोर्स त प्रक्रिया अगाडि बढाउनु भएको छैन। उहाँले गर्नुभएको छ के त भने निर्वाचन आयोगमा अवैधानिक पार्टी हो भनेर भन्नुभएको छ। निर्वाचन आयोगमा अवैधानिक पार्टी भनेर भन्ने अनि चाहिँ हामी चाहिँ यही पार्टीको सांसद हो, चाहिँ अवैधानिक पार्टीको संसद हो, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भन्ने चाहिँ कति कन्ट्रोभर्सियल कुरा छ, कति अनैतिक खालको कुरा छ, होइन, कति विरोधाभास खालको कुरा छ। त्यस कारणले गर्दाखेरि विचारबाट च्युत भइसकेपछि, राजनीतिक सिद्धान्त आदर्श नैतिक मूल्य मान्यताबाट च्युत भइसकेपछि मतलब निकृष्ट ढङ्गले अनैतिक प्रकारको जुनसुकै हत्कण्डा पनि अपनाउने र अनैतिक ढङ्गले पनि जान तयारी हुँदो रहेछ भन्ने कुराको एउटा सबुत प्रमाण हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हो उहाँहरूको राय फेरबदल हुन सक्छ, विचारमा परिवर्तन हुन सक्छ। हिजो एमालेमा प्रवेश गर्यो, एमालेमा प्रवेश गर्नु बेठिक भयो भने लाग्न सक्छ, होइन। माओवादीमा फेरि प्रवेश गरी पाऊँ भनेर भन्न सक्नुहुन्छ। त्यो रूपले पोलिटिकली रूपले संवाद गर्न सक्नुहुन्छ। तर त्यो कोर्सबाट नगइकन चाहिँ उहाँले जुन कोर्स अवलम्बन गर्नुभयो, निर्वाचन आयोगमा कसरत गर्नुभयो, अहिले अदालतमा जो कसरत गरिरहनु भएको छ, यो कोर्स भनेको के हो त भन्दाखेरि अनैतिक खालको कोर्स हो, नन पोलिटिकल खालको कोर्स हो यो चाहिँ, होइन। इमान्दारिताको कोर्स होइन यो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कोर्सबाट चाहिँ तपाईँको पार्टी फर्कन चाहने अथवा पार्टी फेरि पुनर्स्थापित हुने भन्ने कुरा चाहिँ यो कोर्सबाट सम्भव हुने विषय होइन भन्ने लाग्छ। थ्याङ्क यू सो मच देवप्रसाद गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद।